विजय साई सन्जोडिएको तपाईको पहिला शुभ नाम बताइदिनुस्। के भन्नुभयो? लक्ष्मण यो पुष्कर भन्ने मानिसलाई तपाईँहरूले फर्म फिलअप गर्दा त्यसको फी उसैलाई दिनुभयो। यो आवाज उहाँले पक्कै सुन्नुहुनेछ र विश्वास गर्छु कि पैसा फिर्ता गर्नुहुनेछ। कतिजनाको पैसा लगभग त्यहाँ उठेको रहेछ? भन्नाले 40-50 लाखको हिसाब किताबको कुरा आयो नि त, त्यति गोल लाग्दो। कालीकोटबाट झर्दा सुर्खेत सबभन्दा सजिलो ठाउँ हुनाले त्यहाँ उनले भ्याए। अन्त के होला? काठमाडौँ, ललितपुर, भक्तपुर, देशव्यापी रूपमा म त नाम लिन्न सर, यहाँ त्यस्तो मात्रै हो र एकजना अर्का मान्छेले करोडौँ रुपियाँको खेल खेलेका रहेछन्। ती चाहिँ मेमोरी च्याम्पियन नै भएका रहेछन् है, फेरि करोडौँ करोड हिसाबै छैन। हिजो टेम्पो चढ्न नसक्ने मान्छेहरू आज करोडौँको बङ्गलामा बस्छन्, गाडी फेरि फेरि हिँड्छन्। त्यो विषयमा पनि पछि कुरा हो। अनि यिनीहरूले के गर्दा रहेछन् भने, जस्तो अब बिचरा नवल पजियारलाई उनी जस्ता सोझा मान्छे, सोझै भन्छु म, ही सिम्स टु बी अ भेरी अनेस्ट पर्सन, आई थिङ्क सो। तर कस्तो हुँदो रहेछ भने, जस्तो फर इक्जाम्पल, आई एम द मेमोरी च्याम्पियन, मेमोरी किङ भन्ने, अनि मेमोरी इन्स्टिच्युट खडा गर्ने, तपाईँलाई थाहा छ नि के जति क्रान्ति भन्नेहरूले त तपाईँको चप्पल राखेको पैसा उठाएर करोडपति भएको छन्। अरू कुरा छोड्दैन, त्यो जमानामा सिडी बेचे आज युट्युबबाट कमाइरहेछन्, के भन्छन्, के धन्दा गर्छन्। अब कम्युन खडा गर्ने भने दुनियाँका सम्पत्ति कहाँ भुस भयो, यस्ता कथा व्यथा। एउटा कुरा ख्याल राख्नु होला, हाउ टु बी रिच भन्ने हुन्छ नि त्यो किताब, धनी कसरी बन्ने किताब पढेर धनी बनिँदैन मित्र, याद गर्नु होला। धनी बन्नको लागि धन आर्जन गर्ने टेक्निक हुनुपर्छ, यु हेभ लट्स अफ टेक्निक क्या, अनि त्यो अनुसारको सद्बुद्धि हुनुपर्छ, सबै कुरो हुनुपर्छ। त्यस कारणले यो मान्छेहरूलाई भेडो बनाउने, बेवकुफ बनाउने, हिप्नोटाइज गर्ने, मन्त्र सिकाउँछु, तन्त्र सिकाउँछु, यन्त्र दिन्छु, चमत्कार गर्छु भन्ने विजय साईलाई मात्रै हामी नबनाउँ क्या। विजय साईका सुन्नु, लिसन केयरफुली, लेट मी टेल, विजय साईका त यहाँ हजुरबाउ माई बाप रहेछन्, 10 वटा घर बनाउने मान्छे पनि छन् रे यहाँ। यस्तो भनेर जस्तो शिवखेडाहरूको जमात पनि के हो त, रबर्ट ग्रिनहरूको यो जुन इन्सपायरिङ स्पिच भनेर जो आउँछ नि, मोटिभेसनल स्पिच, यो सेक्टरमा धेरै राम्रा मान्छे पनि छन्, तर अलमोस्ट धेरै जसो मान्छे चाहिँ पैसा कमाउने, मान्छेलाई मूर्ख बनाउने, माइन्ड टेक्नोलोजी सिकाउने भन्ने नाममा करोडौँ अरबौँ पैसा उठाउने, निजी जिन्दगी राजा महाराजाको जस्तो व्यतीत गर्ने, अरूलाई मूर्ख बनाउने, पिउन हुने योग्यता छैन, महाराज बनाइदिन्छु भनेर भ्रम पार्ने, यस्तो रहेछ र यो खेल अन्त्य हुनुपर्छ। यो अर्को युनिटी हो के, कुरा गरौँ। हजुर हजुर नमस्कार, म पुण्य गौतम बोली। तपाईँले त्यही त मलाई सम्झिनु भएको रहेछ, अनि के तपाईँ उही 5000 वाला कुरो नै हो? विजय साई सन्जोडिएको भएको के थियो? तपाईँको पहिला शुभ नाम बताइदिनुहोस्। के भन्नुभयो? लक्ष्मण सुवेदीजी, हजुर तपाईँले आफ्नो कुरा बहुत स्पष्टसँग राख्नुहोस् न। हुन्छ सर, हुन्छ, मैले सकेँ। हजुर हजुर
भएको के थियो छोटकरी बा भएको के थियो भन्दाखेरि आजभन्दा 5-6 महिना अगाडि चाहिँ टिकेर खाइदिनु मतलब अब फर्मुला चाहिँ म सिकाउँछु तपाईँहरूलाई भनेर मिडियामा आएर कहाँ भन्नुभएको थियो फर्म भराउनु भएको थियो होइन सुर्खेतमा हजुर सुर्खेतमा तर अनलाइन नै फर्म भयो अनलाइन नै पठाउनु भएको थियो मलाई चाहिँ अब यहाँबाट जाँदाखेरि जान सम्भव भन्ने कुरा पनि भएन फर्म भर्नको लागि अनि मैले पे पनि अनलाइनबाटै गरेँ अब अनि उहाँले फर्म पनि मलाई अनलाइनै पठाउनु भएको थियो मैले त फर्म भरेर अनि फेरि मैले उहाँलाई अनलाइनै पठाइदिएँ यो पुष्कर भन्ने मानिसलाई तपाईँहरूले फर्म फिलअप गर्दा त्यसको फी उसैलाई दिनुभयो अनि उहाँले के भन्नुभएको थियो भनेदेखि तपाईँको लगभग फागुनको कुरा हो त्यो सायद फागुनकै कुरा हुँदोरहेछ फागुन फेब्रुअरीको कुरा हो अनि त्यो बेला फर्म भरेर पठाइसकेपछि तपाईँको तपाईँको 2-4 दिनमा क्लास हुन्छ छिटो गर्नुपर्छ भनेर फर्म भराउनु भयो उहाँले हेर्ने बित्तिकै खटाटाटाटा आउँछ भनेर उहाँले भन्नुभएको थियो भनेर हामी अल्छे अल्छे विद्यार्थी अब फटाटा आउँछ हेर्ने बित्तिकै आउँछ भनेदेखि किन मिहिनेत गरेर भन्ने भन्ने चाचाचुचु गर्न साथ सबै आउँछ भनेर भन्नु एकदम पात्र पुत्र गर्दा पनि के सबै आउँछ भन्ने कुरा उहाँले भन्नुभएको थियो त्यही आश गरेर हामीले फर्म भरिदिउँ है हजुर विकास पनि गर्ने आधार पनि थिए अब निकै प्रतिष्ठित प्रतिष्ठित मान्छेहरूसँग पनि उहाँले तपाईँहरूसँग हाम्रो गुनासो त्यतिखेर हाम्रो भिडियो हेर्नु भयो भए त धेरै कुरा आउँथ्यो इज द फेक भन्ने तपाईँको भिडियो पनि हामी हेर्थ्यौँ तर त्यो बेला तपाईँहरूले हामीलाई खासै गरिनँ त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ सडककै आँखा थियो उहाँलाई विश्वास गर्यौँ अब हेर्नु चाहिँ फाटा त आउँछ भनेदेखि अत्यधिक अब अब पोइन्टमा आउँ वा हो चाहिँ के रहेछ तपाईँहरूलाई सिकाउनु हो कि भएन के बनाइदिनु हो भन्नुहोस् सिकाउन सिकाउनु सक्नु भएको थियो भन्दा यत्रो अहिले रखडा हुँदै हुनुहुन्छ नि उहाँले सक्नु पनि भएन टाइम मात्र सिकाउनु भन्नुहुन्छ फेरि सक्नुहुन्न उही योगको कुरा गर्नुभयो ठिक छ यसमा निष्कर्षमा के पुगौँ भने तपाईँहरूको पैसा खेर गयो बेकारमा लगानी बाल्लामा गयो र तपाईँहरू के चाहनुहुन्छ अब के चाहनुहुन्छ भन्नुहोस् हजुर हामीले खासमा चाहने के भन्नु कि उहाँले हामीलाई 3-4 घन्टासम्म पत्रमा आउँदाखेरि भन्नु दुखाइ थियो किन अवस्था हुन्थ्यो त्यो दुखाइ चाहिँ उहाँले हामीलाई फिर्ता गर्न सक्नुहुन्न कसो हस्पिटलाइज हुनुभयो सक्नुहुन्न जुन हामीले फर्मबाट मिलेको 5,000 थियो त्यो चाहिँ उहाँले सरकारी हामी कुनै पनि कानुन प्रचार नखोजिकन कुनै पनि कानुन दायरा नपुगिकन सरल र सहज तरिकाले उहाँले यही तपाईँको हाम्रो आवाज नै सुनेर यो आवाज उहाँले पक्कै सुन्नुहुनेछ र विश्वास गर्छु कि पैसा फिर्ता गर्नुहुनेछ कतिजनाको पैसा लगभग त्यहाँ उठेको रहेछ भन्नाले 40-50 लाखको हिसाब किताबको कुरा आयो नि त त्यति गोल लाग्छ अनि तपाईँको अन्तिम अन्तिम रूपमा गर्छ हाम्रो 1500 रुपियाँ छ 50-100 जनाको भन्नुहुन्छ तर उहाँको भन्नुहुन्छ त्यही 1200-1500 जना विद्यार्थीको फर्म भरेर लान्छ अब अहिले तपाईँहरूले जब यो पुष्कर लगायतका मानिसहरूलाई अथवा विजय साईलाई पुष्कर हो यिनीहरूलाई हाम्रो पैसा खोइ भन्दा के भन्छन् उनीहरूले हामीले पैसा खोइ भन्दाखेरि उनीहरूले हामी सिकाउनु त गर्दा सिकाउँछ अब सिकाउँछ नि भन्छ हामी कहिले सिकाउनु हुन्छ कहिले भन्दा लकडाउन खोले लगाउँछ सिकाउँछ भन्ने अगाडि त लकडाउनमा अब नेल्सन डेलिसको पनि हेर्नुभयो अहिले सबै हेर्नुभयो होइन 3 जनामध्ये थर्ड भएको प्रतिभा हो वहाँ त्यो भएर अब फर्मुला ड्याङ खाइसक्यो अब तपाईँहरू जस्तो अहिले तपाईँको मूल्याङ्कनमा विजय साई कस्तो मानिस हुन् त हजुर होइन उहाँको मिडियाले हालेको छ हरेक कुराहरूले उहाँले एउटा मिडियाले कुरा देखायो होला अर्को मिडियाले गर्दैन सबै मिडियाले खटाउँदैन अनि सबै मिडियाले उहाँ त नराम्रो नराम्रो पक्ष मात्रै तपाईँसँग ल्याइरहेको छ ल ठिक छ अब अब यसो गरौँ तपाईँहरूको डिमान्ड भनेको जसरी पनि तपाईँहरूको पैसा रिटर्न ब्याक हुनु पर्यो हाम्रो सरल र सहज तरिकाले हामीले जुन तरिकाले पैसा पठाउँछौँ
दुई तरिकाको हामीले पैसाको स्थिति आउनु पर्यो, हामी कुनै पनि कानुनी दायरा नबुझ्दैन, कुनै पनि हामीलाई दुःख नबुझ्दैन, हामीले जुन खाताबाट पैसा पठाएको थियौँ त्यही चाहिँ कानुनी ढोका ढकाउन बाध्य हुनु नपरोस् तपाईँहरूको भनाइ हो। शान्तिपूर्ण तरिकाले झगडा नगरिकन समझदारीका साथ त्यो पैसा फिर्ता हो भने तपाईँहरूले केही गुनासो गर्नुहुने छैन। तपाईँ जस्तै धेरै पीडितले भन्नुभएको छ यो कुरो मसँग, ल तपाईँलाई म धन्यवाद दिन्छु र हामी यो आह्वान गर्छौँ विजय बाबु तपाईँले जो जससँग पैसा लिनुभएको छ प्लिज होइन पुण्य गौतम भे पहिला आवाज उठायो भनेर मलाई कम्ता हमला भयो त हो हो खपी नसक्नु भयो। हजुर हजुर थ्याङ्क यू ल ह्याट्स अफ थ्याङ्क यू ल भाइ एकदम धन्यवाद छ तपाईँलाई, आई विल फुल्ली सपोर्ट यु, थ्याङ्क यू सो मच, थ्याङ्क्स फर कलिङ है, ओके ओके See you next time. Okay. पुण्यजी हजुर हामीसँग यस्तै पीडितहरू त 1000 भन्दा बढी जोडिसक्नु भएको छ हजुर के बुझ्नु यो त विचित्रै भयो सर। मैले यो इन्टरनेसनली फ्रड गर्नेहरूको स्किमको बारेमा सुनेको थिएँ, कसरी मान्छेले नेटवर्क बनाउँछन् च्यानल बनाउँछन् कसरी मुर्गा फसाउँछन् कसरी बेवकुफ बनाउँछन्, यो पहिलो कुरो अब एउटा रिसर्च हुनु जरुरी छ। यो देशमा आफूलाई एकदम ठुलो साइकोलोजिस्ट बताउने अनि माइन्ड टेक्नोलोजीको महारत हासिल गरेको मान्छे बताउने इन्स्टिच्युट खोल्नेहरूले कति पैसा ब्रह्म लुट गरिरहेका छन्। तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, को मान्छे चाहिँ मेमोरी टेक्निक लिएर को मान्छे मदन भण्डारी जस्तो वक्ता बन्यो? एउटा भाषण सिकाउने ठाउँ रहेछ तपाईँलाई उत्कृष्ट वक्ता बनाइन्छ भन्छ, अब त्यहाँ जो सिकेर आए जम्मै लम्फुदास बरु पहिला ठिक थिए, पछि त उही एउटाले के गरेछ भने गाईको निबन्ध घोकेछ, अब घोक्दै घोक्दै गएको बाटामा गाईको चारवटा खुट्टा हुन्छ एउटा पुच्छर हुन्छ दुईवटा सिङ हुन्छ भन्दै गएको ड्याङ एक ठाउँमा ठेस लागेछ, गाईको चारवटा सिङ हुन्छ अनि के अरे एउटा पुच्छर के अरे यति एउटा खुट्टाको ठाउँमा सिङ सिङको ठाउँमा खुट्टा भनेर निबन्ध लेखेर फेल भएछ क्या। होकन्ती विद्या धावन्ती खेती, अर्थात् चारवटा सिङ हुँदैन गाईको, घोक्दा घोक्दै गलत अङ्क नआओस्। र यो जुन माइन्ड टेक्नोलोजी भनेको छ के भनेको छ, आजकल गुगलको जमानामा तपाईँले कसैले गुरु थाप्नु पर्दैन, गुगल भनेको द्रोणाचार्य हो, एकलव्य बन्नुहोस् सिक्नुहोस्। बुझ्नेलाई इसारा काफी, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोरपाको। ए सर तपाईँको डाक्टर स्वामी प्रपन्नाचार्य काले राई कहीँ मेमोरी टेक्निक सिकेर त्यति ज्ञानी भएका हुन्? सुभाष चन्द्र नेमाङले राजनीतिक इन्स्टिच्युटमा भर्ना भएर त्यो खालको हैसियत र योग्यता हासिल गरेका हुन्? जननेता कमरेड मदन भण्डारी मैले हो, शान्तिराजजीले हो, जननेता कमरेड मदन भण्डारीले कहाँ भाषणको टेक्निक ट्रेनिङ लिनुभएको थियो? जन्मजात प्राप्त गुणलाई निखार्दै जानुस् बस। कसैलाई विश्वास लाग्ला, विश्वास गर्नेलाई विश्वास गर्न दिनुहोस् न, तर त्यो नाममा ठगिनु भएन, एक लाइनमा सार भन्नुपर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नाम पनि छिटो छिटो कमाउने, दाम पनि छिटो छिटो कमाउने र फु चक्करमा कोही मान्छे फेरि भविष्यमा अर्को विजय साई ननिस्कियोस्। धन्यवाद।